वर्तमान समयमा देशका जनता एकातिर कोरोनाको महामारी अनि अर्कोतिर महँगाईको चपेटमा परिरहेका छन्। आज दिन प्रतिदिनको महँगाईले मानिसहरूको दैनिक जीवनमा व्यापक असर परेको छ। हरेक मानिसको दैनिक जीवनमा आवश्यकता पर्ने अति आवश्यक सामग्रीहरूको मूल्य वृद्धि भइरहेको छ। पेट्रोल, डिजल, खाना पकाउने, एलपीजी सिलिन्डर, खाने तेल, खाद्य सामग्रीहरू, सागसब्जी लगायत अन्य धेरै वस्तुहरूमा भएको मूल्य वृद्धिले मध्यम वर्ग र निम्न वर्गका मानिसहरूले समस्या झेल्नु परिरहेको छ। आज देशमा महँगाईको जाँतो तेज रफ्तारमा घुमिरहेको छ भने यस महँगाईको जाँतोमा जनता दिनु पिसिरहेका छन्। आज जनता पक्षबाट प्रश्न उठिरहेको छ कि के घोषणा गर्नु, मूल्य वृद्धि गराउनु मात्र सरकारको जिम्मेवारी हो? यसै दिन प्रतिदिनको मूल्य वृद्धिलाई लिएर केन्द्र सरकारको विरोध जनाउँदै पश्चिम बङ्गालमा तृणमूल कांग्रेसले राज्यव्यापी कडा प्रदर्शन गर्यो। यता दार्जिलिङ पहाड लगायत तराईका क्षेत्रहरूमा तृणमूल कांग्रेसले केन्द्रमा रहेको भाजपा सरकारको कडा विरोध जनाउँदै जुलुसहरू निकालेर प्रदर्शन गरेको छ। यता खरसाङमा गरिएको विरोध प्रदर्शनमा केन्द्रमा रहेको भाजपा सरकारको कडा आलोचना गर्दै राज्यसभाकी सांसद शान्ता छेत्रीले भनेकी छिन्, आज हाम्रो पहाडको तीनै जग्गा खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिक सबै ब्लकतिर पनि हामीले यो जुन चाहिँ बीजेपी सरकार भारतको केन्द्र सरकार बीजेपी सरकार जबदेखि आयो 2014 देखि आएकोदेखि यता सबै चीजको दाम बढेर गएको छ। इभन कि ग्यासको दाम बढेर गएको छ, पेट्रोल डिजलको दाम बढेर गएको छ। यो कोरोनाको कारणले मात्र हैन, बीजेपी गभर्नमेन्ट जबदेखि आएको छ सबै एसेन्शियल कमोडिटिजको दामहरू बढेर गएको छ र यसको विरोधमा, यसको प्रोटेस्टमा हाम्रो सारा पश्चिम बङ्गालको प्रत्येक जिल्ला, प्रत्येक सब डिभिजन, प्रत्येक ग्राम पञ्चायत, प्रत्येक ब्लकमा नै आज 2 दिने हामीले धरनाहरू गरिरहेको छौँ र देशलाई बचाउनु हो भने चाहिँ यो देशमा चाहिँ हामीले माने बीजेपीलाई चाहिँ टोटली हटाउनु पर्छ। बीजेपी गभर्नमेन्ट आए पश्चात नै हाम्रो यो देशको अवस्था डामाडोल स्थितिमा पुगेको छ। भारतको जुन अवस्था छ, जीडीपी बङ्गलादेशको भन्दा पनि तल पुगेर गएको छ। आज हाम्रो देश बङ्गलादेश भन्दा पनि गरिब अवस्थामा पुगेको छ। यो दुःखको कुरा हो र यस कारणले गर्दा हामी सम्पूर्ण भारतवासी चाहिँ सचेत भएर यो बीजेपीलाई चाहिँ मूलबाट, जराबाट नै उखेलेर हामीले फ्याक्नुपर्छ र हामीले हाम्रो नेत्री ममता ब्यानर्जीको निर्देशमा आज हाम्रो पहाडमा पनि 2 दिन व्यापी हामी यो प्रोटेस्ट र्याली, हामीले प्रोटेस्ट धरना हामीले कार्यक्रम गरिरहेको छौँ र आज हामीले हाम्रो प्रत्येक ब्लकबाट, प्रत्येक सब डिभिजनबाट हामीले भारतको प्राइम मिनिस्टरलाई लेखेर एउटा मेमोरेन्डम थ्रु एसडिओ थ्रु डिएम गरेर हामीले अहिले हाम्रो मेमोरेन्डम दिने कार्यक्रम छ र यो प्रोटेस्ट हो। र आज भारतको केन्द्र सरकारको फाइनान्स मिनिस्टर छैन र भारतको बीजेपी सरकारले पोलिटिकल फाइनान्स मिनिस्टर राखेर हुँदैन र यसले गर्दाखेरि आज हामी सबैको विरोध गरेर हामीले भारतलाई बचाउनु हो भने बीजेपीलाई चाहिँ हामीले देशबाट हटाउनु पर्छ र यसको जिम्मेवारी सम्पूर्ण आम नागरिकको हो भन्न चाहन्छु। धन्यवाद। आज दार्जिलिङमा केन्द्र सरकारको विरोध जनाउँदै तृणमूल कांग्रेसले विरोध प्रदर्शन गरेको छ। तृणमूल कांग्रेस दार्जिलिङ महकुमाका कोर्डिनेटर एनबी खवासले महँगाई विरुद्ध जनतालाई जागरुक बन्ने आह्वान गरे। भाजपा सरकारको नीतिलाई जनविरोधी बताउँदै उनले भनेका छन् कि बीजेपी सरकार हाय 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 हाय
एलपीजी को मूल्य वृद्धि किन हुँदैछ बिजेपी सरकार पेट्रोल डिजलको मूल्य वृद्धि किन हुँदैछ बिजेपी सरकार पेट्रोल डिजलको मूल्य वृद्धि बन्द पेट्रोल डिजलको मूल्य वृद्धि बन्द बिजेपी सरकार हाय बिजेपी सरकार हाय एलपीजी गैस को मूल्य वृद्धि किन हुँदैछ बिजेपी सरकार एलपीजी को मूल्य वृद्धि किन हुँदैछ बिजेपी सरकार सरकारको यो जनमारा नीति विरुद्ध हामीले किन आजको यो कार्यक्रम राख्नु पर्यो यस विषयमाथि प्रकाश हालिदिनको निम्ति म आजका प्रमुख व्यक्तित्व जसको नेतृत्वमा यो कार्यक्रम सञ्चालन हुँदैछ दार्जिलिङ विधानसभा क्षेत्रका प्रमुख संयोजक श्रीमान एनबी खवासज्यूलाई 2 शब्द राखिदिने म आग्रह गर्दछु। आज अल इन्डिया तृणमूल काङ्ग्रेस दार्जिलिङ हिल्सको तत्त्वावधानमा आज हामीले यहाँ पहाडमा मात्र होइन राज्यभरि ब्लक हेडक्वार्टर डिस्ट्रिक्ट हेडक्वार्टरमा हामीले धरना प्रदर्शन गर्दैछौँ किनकि जुन प्रकारको खाद्य सामग्रीको दामहरू आज बढेर गयो पेट्रोलको मूल्य जुन प्रकारले बढेर गयो डिजलको मूल्य बढेर गयो ग्यासको मूल्य बढेर गयो योलाई नियन्त्रण गर्नु बिजेपी सरकार कम्प्लिटली फेल भएको प्रतिवादमा आज हामीले एउटा धरना 2 दिने धरना कार्यक्रम गरिरहेको छौँ। अब जनता जागरुक हुनुपर्छ। 2014 सालमा मोदी सरकार मोदीले बिजेपीले यही आह्वान गरेका थिए मोदी बिजेपी सरकार आयो भने देशमा अच्छा दिन आउँछ गरिबले न्याय पाउँछ पेट्रोलको दाम 30-40 रुपियाँ हुन्छ भनेका थिए। तर आज 7 वर्ष भयो 7 वर्षमा 75 वर्षमा जति मूल्य बढेको थियो त्योभन्दा बेसी 7 वर्षमा बढेर गयो। देशलाई जिउँदै आज दिन धाडे देउसै आज देशलाई लुट्ने काम हुँदैछ आम नागरिकलाई आज लुट्ने काम हुँदैछ। देशको अर्थव्यवस्था आज जमाडोल छ। इन्डियालाई आज डिप्रेस कन्ट्री भनेर आर्थिक जगतमा संज्ञा दिइसकेको छ। जुन नेसनल पर क्यापिटा इन्कम छ इन्डियाको बङ्गलादेशभन्दा आज कम्ती भएको छ 2021 सालमा। त आज आर्थिक जगतमा पनि ठुलो हलचल भएको छ। आज इन्डिया त हामीले कलेज स्कुल पढ्दाखेरि इन्डिया इज अ डेभलपिङ कन्ट्री आज त डेभलप हुनुपर्ने अझै डेभलपिङै छ। तर 2021 को जुन चाहिँ आर्थिक रिपोर्ट छ यसले बताउँछ इन्डिया त अब अन्डर डेभलप कन्ट्री भएछ। र देश कतातिर जाँदैछ बिजेपीले देशलाई कतातिर लाँदैछ। भाषणले मात्रै हुँदैन शासन चाहिन्छ जनतालाई शासन चाहिन्छ। गुजरात मोडल यही हो गुजरात मोडल 450 रुपियाँमा पाउने 7 वर्ष अगाडि ग्यास आज 1000 रुपियाँ क्रस गर्यो यही हो गुजरात मोडल। 35-40 रुपियाँमा पाउँछ भनेको त तेल पेट्रोल आज 100 रुपियाँ पार गर्यो यही हो गुजरात मोडल। आज बङ्गलादेशको भन्दा भारतको नेसनल पर क्यापिटा इन्कम कम्ती हुँदैछ यही हो गुजरात मोडल। आज मिरिकमा बढ्दो महँगाई विरुद्ध केन्द्र सरकारको विरोधमा हिल तृणमूल कांग्रेसले विरोध जुलुस निकाली प्रदर्शन गरेको छ। तृणमूल मिरिक कार्यालयबाट सुरु भएको जुलुसले कृष्णनगरको परिक्रमा गर्दै केन्द्रको भाजपा सरकार विरुद्ध व्यापक नाराबाजी गर्यो। कोभिड-19 को नियमलाई पालन गरेर गरिएको विरोध प्रदर्शनमा बोल्दै हिल तृणमूल कांग्रेस अध्यक्ष एलबी राईले केन्द्रको भाजपा सरकारको जनविरोधी नीतिको आलोचना गर्दै भाजपा सरकारको पालोमा महँगाईले आकाश छोएपछि आम नागरिकलाई जीवनयापन गर्न धेरै कठिन भइरहेको बताए। तिनले विरोध प्रदर्शन भोलि पनि जारी रहने जानकारी गराउँदै केन्द्रको भाजपा सरकारको जनविरोधी नीतिको चौतर्फी विरोध भइरहेको बताएका छन्।
₹15 लाख जनताको खातामा कहिले पर्छ मोदी सरकार जवाब देऊ। 15 लाख जनताको खातामा कहिले पर्छ मोदी केन्द्र सरकारको मनमानी चल्दैन। केन्द्र सरकारको मनमानी चल्दैन। केन्द्र सरकारको कूटनीति चल्दैन। केन्द्र सरकारको मनमानी चल्दैन। गरिब जनताको माथि अत्याचार भएको चल्दैन। एलबी सर जिन्दाबाद। एलटीएमसी जिन्दाबाद। एलटीएमसी जिन्दाबाद। एलटीएमसी जिन्दाबाद। तात्पर्य चाहिँ के थियो भनेदेखि जुन किसिमले आज बिजेपी गभर्मेन्टले तेल डिजल पेट्रोल र जुन किसिमले हाम्रो घरमा चलाउने ग्यास चुल्हा छ यसको मतलब जुन किसिमले बढोत्तरी भएर गएको छ र यो बढोत्तरीले गर्दाखेरि जनसाधारणमा धेरै पिरमार्का परेर गएको छ र साधारण पब्लिकहरूलाई यसको मतलब आफ्नो घर चलाउनु गृहिणीहरूलाई आफ्नो घर चलाउनु धेरै नै पिरमार्का परेर गएको छ र पेट्रोल डिजल मार्का को दाम बढ्नु नै मार्केटमा कुनै पनि चिजको सामानको दाम बढ्नु र यसले गर्दाखेरि आज हाम्रो एलटीएमसी पार्टीले पनि यसको विरोध प्रदर्शन गरेका छौँ र आगामी आउने दिनमा र कोभिडको मध्यनजर राखेर यो हामीले सानो सानो रेलहरू जग्गा जग्गा गरेका छौँ र आगामी आउने दिनमा परिवारको खण्डमा हामीहरू व्यापक रूपमा पनि आन्दोलन गर्न लागि हामीहरू सडकमा उत्रिनेछौँ र आज विशेष गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर र हाम्रो मेरिकको तल पानीघट्टा सिपिजिपी र सौनीको ग्राम पञ्चायत 2टा ग्राम पञ्चायत मेरिकको पनि 2टा ग्राम पञ्चायतको सम्पूर्ण सहभागिता हुनुभएको हाम्रो टिएमसीको कार्यकर्ताहरूलाई मरी धन्यवाद दिँदै अस्थायी कर्मचारी सबैहरू आज यहाँनिर भेला भइदिनु भएको छ र सबैलाई मेरो तर्फबाट मरी धन्यवाद दिन चाहन्छु र हाम्रो कार्यक्रम भोलि पनि हुनेछ र भोलि पनि तपाईँहरू आजको जस्तो समयमा पार्टी कार्यालयमा 11 बजीभन्दा अगाडि आइदिने र भोलि पनि हाम्रो यो कार्यक्रमलाई हामी यथावत गर्छौँ र आज तपाईँहरू यसरी टाढाबाट हाम्रो निमन्त्रणलाई पार्टीले बोलाएको खण्डमा आइदिनु भएकोमा म अध्यक्षको हैसियतमा र हाम्रो सम्पूर्ण टिएमसी पार्टीको समस्त कार्यकर्ताको हैसियतबाट तपाईँहरूलाई आजको सभामा आजको जुन चाहिँ पथ सभा थियो र आजको जुन चाहिँ धरना कार्यक्रम थियो त्यसमा आइदिनु भएकोमा मरी धन्यवाद दिँदै भोलि पनि तपाईँहरू आइदिने अनुरोध गर्दै आजको सभालाई यही नै प्रकाशित भएको घोषणा गर्छु। धन्यवाद। यस सन्दर्भमा हिल तृणमूल कांग्रेस दार्जिलिङ पुल बजार खण्डको आयोजनामा आज बिजनबारी बजारमा पनि 2 दिने धरना कार्यक्रम सुरु गरेको छ। उक्त धरनामा तृणमूल कांग्रेस पुल बिजनबारी खण्ड सभापति परिवेश सुब्बा, दार्जिलिङ जिल्ला तृणमूल युवा कांग्रेसका सचिव रमेश कडेरिया लगायत अन्यले अंशग्रहण गरेका थिए। र सम्पूर्ण ग्राम पञ्चायतका कोअर्डिनेटर साथीहरूलाई सम्पूर्ण देशमा नै पश्चिम बङ्गालमा दार्जिलिङ जिल्ला विभिन्न ब्लकहरू हामी अहिले दार्जिलिङ पुल बजार ब्लकको बिजनबारी बजारमा पनि धरनामा बसिरहेको छौँ र यो धरनामा बस्नुको मेन कारण चाहिँ के हो भन्दाखेरि मोदी सरकारले अच्छावाला दिन आउँछ भनेर भनेको थियो होइन र राम्रो दिन फर्किन्छ भन्नुभएको थियो, कालो धन वापस गर्छु भन्नुभएको थियो, पेट्रोलको दाम हामी घटाउँछौँ काङ्ग्रेस सरकारले भन्दा डिजेलको दाम घटाउँछौँ भन्नुभएको थियो, मट्टीतेलको दाम घटाउँछौँ भन्नुभएको थियो होइन। किसानहरूलाई हामी एकदमै राम्रो उनीहरूको फसलको हामी मार्केट दिन्छु भन्नुभएको थियो, मजदुरहरूलाई राम्रो रोज दिन्छु भन्नुभएको थियो, उद्योग धन्दा हामी अझै ज्यादा खोल्छौँ भन्नुभएको थियो। तर अहिले सबै विफल भयो। त्यसै कारण हामी यो धरनास्थलबाट भन्दैछौँ मोदी सरकार हाय बिजेपी सरकार मुर्दाबाद, जनताको कालो नीति ल्याउने बिजेपी सरकार मुर्दाबाद,
नरेन्द्र मोदीको जुन चाहिँ कालो नीति छ, धर्मको नाममा राजनीति गरेको, जातको नाममा राजनीति गरेको, किसानहरूमाथि जुन प्रकारले आज आत्महत्या गर्दैछ, किसानको निम्ति कालो बिल ल्याएको, 2 करोडभन्दा ज्यादा बेकारीहरूलाई रोजगार दिन्छु भनेको खोइ आज बिजेपी सरकार। हामीलाई जवाब देऊ, मट्टीतेलको दाम किन बढ्दैछ, ग्यासको दाम किन बढ्दैछ, पेट्रोलको दाम किन बढ्दैछ, डिजेलको दाम किन बढ्दैछ? मोदी सरकार तपाईँले किन काम गर्नु सक्दैन? जनतालाई तपाईँले झुक्काएर भोट माग्यो, सरकार बनायो। आज सरकार बनाइसकिसकेपछि आज हावाजहाज पनि बिक्री गर्नुभयो, आज रेल बिक्री गर्नु हुँदैछ, आज पानी जहाज बिक्री गर्नु हुँदैछ, आज मसिनो मसिनो उद्योग धन्दा सब मालिकहरूलाई बेच्नु हुँदैछ। आज मालिकको निम्ति आज काम गर्ने बिजेपी सरकार। यो बिजेपी सरकारको विरुद्धमा हाम्रो पार्टीको सुप्रिमो सुश्री ममता ब्यानर्जीले जुन प्रकारले चाहिँ सर्वव्यापी रूपमा जनताको निम्ति आन्दोलन गर्नुभएको छ, त्यही आन्दोलनको एउटा प्रमुख हामी पनि एउटा आन्दोलनकारी भएर यो 2 दिनको 10 र 11 को हामी आन्दोलनमा, हामी धर्नामा सहभागी भएको छौँ। यसरी नै आज आरआर ब्लक हिल तृणमूल कांग्रेस कमिटीले पनि तकदा क्यान्टनमेन्ट बजार परिसरमा केन्द्र सरकारले आवश्यक सामग्रीहरूमाथि गरिएको मूल्य वृद्धि विरोधमा धरना प्रदर्शन गरेका छन्। उक्त धरना प्रदर्शन कार्यक्रमको नेतृत्व हिल टीएमसी पार्टी आरआर ब्लक सभापति संजय सुब्बाले गरेका थिए। आरआर ब्लक ट्रेड युनियन सचिव श्रीमान सागर राईज्यू, सागर सरकार जहाँ पनि हुनुहुन्छ यहाँ मञ्चमा आएर धरनाको निम्ति आसन ग्रहण गरिदिनु। यस्तै प्रकारले धरनाको निम्ति म निमन्त्रणा गर्दैछु आरआर ब्लक युथ प्रेसिडेन्ट श्रीमान गोविन्द तामाङज्यूलाई। उहाँ पनि निर्धक्कसँग 6 घण्टाको निम्ति यहाँ बसिदिनु। सबैलाई नमस्कार। हामी रङ्गलियट ब्लक अधीनस्थ सम्पूर्ण हाम्रा तृणमूल कांग्रेस कार्यकर्ता अनि म स्वयं ब्लक प्रेसिडेन्ट संजय सुब्बा, हाम्रा महिला नेत्री श्रीमती रेजिना गुरुङ अनि युथ प्रेसिडेन्ट भाइ गोविन्द तामाङ, यसरी नै महिला कोअर्डिनेटर हाम्रा सपना बल अनि यता ट्रेडबाट हाम्रा जीवन भट्टराईज्यू अनि अमित मुखियाज्यू, सम्पूर्ण अनि विभिन्न शाखा प्रशाखाबाट प्रतिनिधित्व गर्दै आउने हाम्रा टोलीहरूलाई हामी लिएर चाहिँ आज हामी के गर्न चाहन्छौँ भनेदेखिलाई चाहिँ यो जुन प्रकारले सम्पूर्ण देशमा जुन प्रकारको महँगाई, डिजल, पेट्रोल अनि रसोई ग्यास, खाने तेल, प्याज, विभिन्न प्रकारको जुन महँगाई छ, यो महँगाईको विरुद्धमा जुन भारतीय जनता पार्टीले जुन प्रकारले सरकार चलाउनमा नाकाम भयो, सफल भएको हामीले चाहिँ यो मतलब यो सफल नभएको हामीले चाहिँ घोषणा गर्न चाहन्छौँ। अनि आउने दिनहरूमा यो प्रकारको यदि यो महँगाई बढ्यो भनेदेखिलाई चाहिँ साधारण मान्छेहरू बाँच्न गाह्रो हुनेछ भन्ने हामीले एउटा मेसेज सर्कुलेट गर्दैछौँ। सँगसँगै विभिन्न सङ्घ संस्थाहरू आज लागि परेको छ यो कोभिड महामारीमा, अनि सरकार फेरि एक पक्षबाट चाहिँ के गर्दैछ भनेदेखिलाई चाहिँ जनतालाई चाहिँ यो महँगाईको चपेटमा चाहिँ घसिट्दैछ। त्यसले गर्दाखेरि अब पनि यदि कन्ट्रोल भएन भनेदेखिलाई चाहिँ साधारण जनता चाहिँ निसासेर यो महँगाईको जुन चपेट छ यसमा निसासेर चाहिँ मर्नासन्न अवस्थामा पुग्नेछ भन्ने हामी मेसेज दिँदछौँ। धन्यवाद।